नारायण हरि हरि भन्छु घरि घरि, नारायण हरि हरि भन्छु घरि घरि, कसलाई मानौ आफ्नो प्रभु रूप थारी थारी, कोन कृष्ण राम कसले बुलाने छन्द, कोन कृष्ण राम छन्द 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 कसले बुलाने छन्द, कोन कृष्ण राम छन्द। ये बाबु द्वापर युग र त्रेता युगका राम र कृष्ण थिए, द्वापर युग र त्रेता युगका राम र कृष्ण थिए, अन्यायको विरुद्धमा लडे न्याय दिलाई दिए, राम राम बोल दिल खोल तिमलाई राम्रै हो, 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 राम राम बोल दिल खोल। हे कोहुन तनि ब्रह्मा विष्णु कोहुन महेश्वरा, कोहुन तनि ब्रह्मा विष्णु कोहुन महेश्वरा, प्रभुको दर्शन पाउनको लागि के गर्नु पर्ने हो र काछन प्रभु दाजै दर्शन लिन बाछैन, काछन प्रभु दाजैन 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 दर्शन लिन बाछैन, काछन प्रभु दाजैन। हरि ये बाबु ब्रह्मा विष्णु महेश्वर नाम थरी थरी, ब्रह्मा विष्णु महेश्वर नाम थरी थरी, आखिरीमा बुझेर ल्याउँदा एउटै रहेछन् हरि, कस्ता छन् त कसरी भेट हुन्छ, कहाँ छन् हरि कस्ता छन् त कसरी भेट हुन्छ, हरिको दर्शन नपाउनाले मेरो यो मन रुन्छ, मनमा पीडा नपरे जपिरहिन हरि, मनमा पीडा नपरे जपिरहिन हरि, मनमा पीडा नपरे जपिरहिन हरि, मनुष्यको दुई दिने चोला रहेछ मान चित्र, मनुष्यको दुई दिने चोला रहेछ मान चित्र, हरि त बसेका हुन्छन् बाबु सबको मन भित्र, बाहिर खोज्दै नहिन मनका हरि चिन, बाहिर खोज्दै नहिन मनका हरि चिन, बाहिर खोज्दै नहिन मनका हरि चिन, बाहिर खोज्दै नहिन मनका हरि चिन,
हरि रहेछन् सबको मनमा धनी गरिब किन, हरि रहेछन् सबको मनमा धनी गरिब किन, म त सोच्छु प्रभुसँग जाउन बाबा हिँड्न। जप ईश्वरले भन्दैनन् यो गर, मनले जप ईश्वरले भन्दैनन् यो गर, हरि हरि वाक्य जप्तैमा केरिन लाउने छ र हरि हरि भजे तरिन्छ अवश्य मारिन्छ, हरि हरि भजे तरिन्छ अवश्य मारिन्छ, हरि हरि भजे तरिन्छ अवश्य मारिन्छ, हरि हरि भजे छैन, हरि जप्दै जिजु बाजे कहाँ गए थाहा छैन, यहाँ छौ भन्ने चिट्ठी खबर केही पनि आ छैन, कहाँ जाने हो थाहा छैन, नगइने भा छैन, कहाँ जाने हो थाहा छैन। बाबु अहिले हामीले जे कमायौँ त्यही हो मर्दा लानी, अहिले हामीले जे कमायौँ त्यही हो मर्दा लानी, त्यही कमायो हेर बाबु जहाँ गए नि खानी, कहाँ गएर के खानी, कमाइएन लानी, कहाँ गएर के खानी, कमाइएन लानी, कहाँ गएर के खानी, कमाइएन लानी, कहाँ गएर के खानी। कमाइन्छ भन्दिनुहोस् है बाबा, के गरेर कमाइन्छ भन्दिनुहोस् है बाबा, हजुरकै अर्थी बुद्धि मान्छु मैले अब रहेछन् ईश्वर भोजनी, अब त मैले जाने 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 रहेछन् ईश्वर भोजनी। हरि हे बाबु जसले हरि जपे बाबु तिनै स्वर्ग गए, जसले हरि जपे बाबु तिनै स्वर्ग गए, हरिको नाम नलिने त मर्ते लोकमै रहे, हरि बजे मारिन्छ अवश्य मारिन्छ, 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 हरि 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 हरि बजे मारिन्छ। हरि हरि मेरै जस्तै ज्ञानी भए सबका छोरा छोरी, मेरै जस्तै ज्ञानी भए सबका छोरा छोरी, यसै गरी जप्न लाउनु पर्दछ अब हरि हरि जत।